नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शक वृद्ध यति बेलाको प्राथमिकता निर्वाचन या संविधान संशोधन यो विषयले राष्ट्रिय राजनीति तातेको छ तराई मधेस केन्द्रित राजनैतिक दलहरू भनिरहेका छन् कि सबैभन्दा पहिला संविधान संशोधन हुनुपर्छ अनि मात्रै निर्वाचनतिर जानुपर्छ यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका केही दलहरू भनिरहेका छन् अहिलेको प्राथमिकता संविधान संशोधन होइन पहिले निर्वाचन हुनुपर्छ अनि निर्वाचनबाट प्राप्त मतादेश जनादेशका आधारमा अघि बढ्नुपर्छ सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेस एक हिसाबले अन्यलमा जस्तो देखिएका छन् निर्वाचनमा पहिला जाने या संविधान संशोधन चाहिँ पहिला गर्ने हुन त सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको छ र त्यो प्रक्रिया समेत अघि बढेको छ यद्यपि अब के होला यसै भन्न सकिने अवस्था छैन यस्तो अवस्थामा जनता मतदाताहरू चाहिँ के भनिरहेका छन् त आज हामी नेपाली काङ्ग्रेसका एकजना सांसद डोटीबाट प्रतिनिधित्व गर्नुभएका सांसदसँग कुराकानी गर्दैछौँ त्यहाँका जनता के भनिरहेका छन् जनताको अभिमत जनताको पछिल्लो भनाइ कस्तो पाउनु भएको छ उहाँले हामी यी र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद भरत खड्का स्वागत छ धन्यवाद अहिले राष्ट्रिय राजनीतिमा निर्वाचन पहिलो प्राथमिकता या संविधान संशोधन यही विषयले तातेको छ यहाँले आफ्ना मतदाताहरूको भनाइ चाहिँ के पाउनु भएको छ के भनिरहेका छन् मलाई के लाग्छ भन्दाखेरि नेपालको संविधान जनप्रतिनिधिमूलक संस्थाले बनाएको छ र त्यो संविधानले तिन तहको राज्यको परिकल्पना गरेको छ स्थानीय तह प्रदेश र सङ्घ र स्थानीय तहलाई संवैधानिक तहको रूपमा स्वीकार गरेको छ जो सङ्घको युनिटको रूपमा छ मोडल आफआफ्नो आप मुलुकमा फरक फरक हुन्छन् म अरूको मुलुकको अहिले व्याख्या गर्न चाहँदैन जहाँसम्म निर्वाचनको कुरा छ स्थानीय तहको निर्वाचन नभएको उन्नाइस वर्ष भयो दुई हजार चौपन्न सालमा पछिल्लो समयमा दुई हजार चौपन्न सालमा भएको निर्वाचन अहिले त्रिहत्तर साल भइसक्यो उन्नाइस वर्ष भइसक्यो त्यसैले स्थानीय लोकतन्त्र धेरै कमजोर भएको छ त्यति मात्र होइन र जनताले पाउने सेवा सुविधामा कठिनाइ छ विधिको शासन तल छैन र जनतालाई पर्ने पीर मर्का र समस्याको अकाउन्टेबिलिटी जवाबदेहता कसैले लिन सक्ने अवस्था छैन किनभने निर्वाचित पदाधिकारीले मात्र लिन सक्छ अरूले लिन सक्दैन त्यसैले गर्दाखेरि मुलुकलाई धेरै ठुलो क्षति भएको छ हामी त्यो क्षति पूर्ति गर्न सक्ने अवस्थामा छैनौँ त्यसका बावजुद पनि अब यो संविधानले हामीलाई मार्ग निर्देशन के गरेको छ भने तिमीहरू तुरुन्त स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गर यो संवैधानिक म्यान्डेटरी हो <laughs> संवैधानिक म्यान्डेटरी हो <laughs> मुलुकको आवश्यकता त छ छ संवैधानिक बाध्यता म्यान्डेटरी पनि यो संविधानले दिएको छ मेरो बुझाइमा त्यसैले अब हामीले केही राजनीतिक तिक्तता मतभेद केही असहमति छन् भने पनि सामूहिक रूपमा सहकार्य गरेर मेलमिलाप गरेर स्थानीय निकाय तह तपाईँ जे भन्नुहुन्छ त्यसको निर्वाचनको विकल्प छैन किन भन्दा आज लोकतन्त्र गणतन्त्र नयाँ संविधान जो पाएका छन् तल त्यहीको अनुभूति पुगेको छैन किन भन्दा मलाई के लाग्छ भन्दाखेरि यो स्थानीय निकाय तहको निर्वाचन गरिदिएको खण्डमा ग्रामीण लेभलमा जिल्लामा ठुलो उपलब्धि गणतन्त्र आएको लोकतन्त्र आएको जनतालाई ठुलो उत्सव प्राप्त हुन्थ्यो या, अनि भने जस्तो निर्वाचनको विकल्प छैन निर्वाचन गर्नुपर्छ तर यति बेला हलो कहाँ अड्किएको छ भने संसदमा नै अड्किएको छ यो संविधान संशोधन पहिला गर्ने या के गर्ने त्यो संविधान संशोधनको विषयले अलिकति गाह्रो अप्ठ्यारो बनाइरहेको छ तपाईँको प्रश्नको लागि धन्यवाद एकदम राम्रो प्रश्न गर्नुभयो त्यो प्रक्रियामा गएको छ यसमा मेरो केही केही चाहिने मेरो आफ्नो चाहिने कुरा छ मैले बोली पनि राखेका छु संविधान संशोधन गर्नुपर्ने कारण के का हो र अहिलेको संशोधनले हामीलाई पर्याप्त निकास अझ दिन्छ कि दिँदैन यसमा मेरो आफ्नो तर्क के हो भने यदि निकास केही असहमत पक्षलाई पनि फेस सेभिङ गर्नको लागि पनि र संविधान कान्नेर समस्या आयो त पहिला आइडेन्टिफाई गरौँ समस्या पाँच नम्बरको हो कि सिमाना समस्या अरू केही हो र त्यो समस्याको पहिचान गरौँ त्यो सबै बसेर पहिचान गरौँ जो आज एक्टिभ राजनीतिक दल नेपालमा छन् सबै दल जिम्मेवारीका साथ के लागौँ भने समस्या कानेर छ असहमत पक्षको किन असहमत हुनु पर्यो त्यो असहमत जाइछ कि छैन त्यसको पहिचान गरेर त्यसलाई अल्पमत र बहुमतको आधारमा संशोधनतिर नजाऊ यसलाई समस्याको पहिचान गरेर हामी देशको राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनता र लोकतन्त्रलाई मजबुत बनाउने किसिमले संविधानलाई कान्य र निकास दिन सकिन्छ यो सबैले सहमतिमा गरौँ भन्ने मेरो चाहिने सुझाव छ अब यहाँ अल्पपत मत र बहुमतमा संविधान संशोधन गर्दै जाने हो भने एक ठाउँ त था हामी त्यो पाललाई टालौँदा अर्को ठाउँमा ठुलो बहाल निस्कन सक्छ त्यसैले हामी सधैँभरि कन्फ्लिक्टमा रहन्छौँ र हामी यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा अगाडि बढ्न सक्दैनौँ ठुला जटिलताहरू हाम्रो सामान्यमा आउँछ संविधान आवेशमा आएर हल्का ढङ्गले स्वार्थको लागि संशोधन हुँदैन हुँ। संविधान राष्ट्र र रा जनताका लागि र जनताको समृद्धिका लागि र रा राष्ट्रका समृद्धिका लागि यसलाई कान्ने र संशोधन गर्दा बेटर हुन सक्छ त्यसको जवाबदे हामी सबै लियौँ भन्ने यति बेला जुन प्रस्ताव संसदमा छ त्यसले निकास दिँदैन कि भन्ने यहाँको आशंका हो बिल्कुल म के भन्न चाहन्छु भने यो संशोधन प्रस्तावले निकास आउँदैन भन्ने मेरो चाहिने आशंका होइन म दृढताका साथ भन्छु किन भन्दाखेरि अहिले यो जो प्रस्ताव अहिले संशोधन आएको छ त्यो असहमत पक्षले पनि मानेको छैन प्रतिपक्षले पनि मानेको छैन र सत्ता पक्षभित्र पनि त्यो एकमत हुन सकेको छैन त्यो निकासको बिन्दु हुन सकेको छैन हो त्यसैले अपरिपक्व ढङ्गले हामी संशोधनतिर नजाउँ पहिला संशोधनमा जाउँ नेसनको भलाइको लागि संशोधनमा जानुपर्ने हो भने संशोधन कान्नेर गर्दा निकास आउन सक्छ त्यसको पहिचान गरौँ भन्ने कुरा हो यो पाँच नम्बर प्रदेशको सिमाना हेरफेर गरेर यहीमा असभक पक्षले पनि हामी स्वीकार छैनौँ परिमार्जन भनेको छ परिमार्जन भनेको के के हो त्यो बुदागत रूपमा पनि आउनु पर्यो र त्यसमा हामी सबै बसेर छलफल गरौँ सहितको संविधान संशोधन गर्न यो यो कारणले आवश्यक छ यो संशोधन यो यो कारणले यो बुदामा गर्दाखेरि योभन्दा बेटर जनताले यसको चाहिने सेवा सुविधा पाउँछन् नेसनलाई पनि राम्रो हुन्छ भनेर रा, परिष्कृतको हिसाबमा आउनेले पनि बुद्धा बुद्धवाइज आउनुपर्छ र हामी त्यसलाई बहस गऱ्यौँ र एउटा निकास दियौँ अहिले एमाले जे भनिरहेछ नि यो संविधान संशोधन प्रस्तावबाट यो संविधान संशोधनले निकास पनि दिँदैन यसको अर्थ पनि छैन बरु यसले राष्ट्रको अहित गर्छ भनेर ठिकै भनिरह होला होइन होइन एउटा कुरा हामीले संविधान ठिक बनायौँ कि बेठिक बनायौँ एउटा विश्लेषणको पाटो छ हेर्नुहोस् त्यो विश्लेषणको एउटा पाटो छ भोलिका दिनमा त्यसलाई लागू गर्दाखेरि आउने रियाक्सन त चुनौती त हामीसँग अझ पनि छ त्यो ठुल्ठुला चुनौती आउँछन् त्यसको रियाक्सन आउने हो त्यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो क्षमताको सही ढङ्गले व्यवस्थापन गर्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ त्यो आफ्नो पाटोमा छ र अहिले देश अझ पनि तरल अवस्थामा छ म त मैले भन्ने गरेको छु अहिले इतिहासको कालखण्डमा सबैभन्दा अप्ठ्यारो अवस्थामा गम्भीर मोडमा छ हेर्दा सहज जस्तो देखिन्छ तर सहज छैन गम्भीर मोडमा अहिले छ संविधान बनाइसकेपछि पनि र जहाँसम्म हामीले एकाङ्की हिसाबले होइन चल्ने हामीले एकहोरो हिसाब र हटवादी नीतिले होइन होइन जानेर समस्या आउँछ त्यसलाई वार्ता गर्नु पर्यो त्यसलाई म्याच्युड तरिकाले व्यवस्थापन गर्ने हो अब अहिले उग्र राष्ट्रवादको नाममा दुईवटा राष्ट्रवादको कुरा आएको छ एउटा उग्र मधेसी राष्ट्रवाद एउटा उग्र पहाडिया राष्ट्रवाद के हामीले त्यही खोजेको हो हामी समग्रताको राष्ट्रवाद हिमाल पहाड तरामा बस्ने सबै नेपालीको समग्रताको राष्ट्रवाद हामी एउटा बगैँचाको विभिन्न प्रकारको फुल हौ जसले त्यो स्वभावमान दिएको छ त्यो बगैँचालाई त्यही ढङ्गले म्यानेज गर्ने काम हाम्रो राष्ट्रवाद हो त्यसैले गर्दाखेरि अहिले हामीले यो मात्र हुँदैन भनेर पनि हट लियौँ भने पनि समस्या समाधान हुँदैन हल्का ढङ्गले पनि हामी संविधान संशोधन गऱ्यौँ आवेशमा आएर गऱ्यौँ भने पनि समस्या समाधान हुँदैन यसको बिचको पक्ष के हो भन्दा हामी नेसन र जनताको लागि परिपक्व ढङ्गले दल र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताका हितमा नेसनका हितमा र समस्या छ समस्या आइरहन्छ त्यो समस्यालाई सही ढङ्गले व्यवस्थापन गर्ने सामर्थ्य र हैसियत नेतृत्व वर्गले राख्दैन भने त्यो कहिले पनि निकास आउन सक्दैन त्यसैले हटवादी सोच सबैले त्यागेर शान्तिपूर्वक ढङ्गले बसेर समस्याको पहिचान गरेर हामी कसरी निकास दिन सक्छौँ त्यो सबैको सामूहिक जिम्मेवारीको आधारमा मात्र आउन सक्छ त्यो कामयाबी हुनसक्छ भन्ने मेरो मान्यता हट त्याग्नुपर्छ यहाँले जे भन्नुभयो शान्तिपूर्ण तपाईँहरूले एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ यहाँले केही देख्नु भएको छ सहमति यसरी चाहिँ हुनसक्ला भन्ने बिल्कुल किन किन सुन्नु सुन्नुहोस् न आखिरी कत्रा कत्रा कन्फ्लिक्टहरू पनि सहमति र छलफलबाट भएका छन् तर त्यसको लागि के हुन्छ भने मैले अघि भने मेरो गोरुको बाह्रै टक्का भन्ने सोचबाट हामीले वार्ताको टेबलमा बस्नुपर्छ वार्ताको टेबुलमा हामी जनता र नेसनलाई केन्द्र भागमा बस्यौँ भने यो समस्या सहज तरिकाले सुल्झिन सक्छ जब म मेरो दल मेरो दलमा म भनेर आयो भने हामी यो सब सामान्य समस्या पनि जटिल हुनसक्छ त्यसैले अहिलेको बेला मेरो दल म भन्ने बेला होइन नेसन जनता यत्रो उपलब्धि आएको छ यसको जगेर्ना यसको सही व्यवस्थापन अब सदाको लागि कन्फ्लिक्ट चाहिने अन्त्य होस् अब नेपाली जनताले कहिल्यै पनि अशान्ति भोग्नु नपरोस् सुखका दिन आउन सकुन् समृद्धिका दिन आउन सकुन् विधिको शासन आउन सकोस् जसले उनीहरूलाई घर आँगनमा मसँग एउटा जिम्मेवार सरकार मसँग छ मेरो भरपर्दो सरकार छ भनेर गौरव गर्ने खालको शासन आओस् हो त्यसको लागि अहिले हामीले जानुपर्ने अवस्था छ त्यसैले ठुलो समस्यालाई पनि सानो गर्न सहजीकरण गर्न सकिन्छ सानो पनि ठुलो हुन सक्छ त्यसैले ने त नेतृत्व चाहियो नि त हामी त्यो खालको नेतृत्वको प्रदर्शन गर्नुपर्छ भन्ने मेरो मान्यता देश र जनतालाई अग्रभागमा राखेर बस्ने हो भनेदेखि सहमति निस्कन सक्छ विकास निस्कन सक्छ भनेर भन्नुभयो तपाईँको पार्टीको सहमतिमा भनौँ न सरकारको साझेदार दल हो नेपाली काङ्ग्रेस जुन प्रस्ताव आयो त्यो प्रस्ताव पनि देश र जनतालाई अगाडि राखेरै ल्याएको होला आज मात्रै तपाईँको पार्टी सभापतिले भन्नुभएको छ कि यो संविधान संशोधन प्रस्ताव नटुङ्ग्याउने हो भनेदेखि संविधान कारण कार्यान्वयन एकदमै जटिल हुन्छ भनेर भन्नुभएको छ तपाईँ अहिले जुन प्रस्ताव छ यो प्रस्ताव नै ठिक छैन भनिरहनु भएको छ ठिक छ तपाईँले मेरो सभापतिले भर्खरै भन्नुभएको छ मलाई के लाग्छ भन्दा मेरो पनि आफ्नो अनुभव मेरो पनि आफ्नो स्टडी र मेरो पनि आफ्नो आ, सोच हुन सक्छ कुनै पनि कुरा संविधान संशोधनदेखि लिएर कुनै पनि यति महत्त्वपूर्ण अल्पकालीन र दीर्घकालीन महत्त्वका नीतिका कुराहरूमा रणनीतिक रूपमा जाने हो भने हामी सफल हुँदैनौँ हो र जहाँसम्म तपाईँले सभापतिसँग जोडेर कुरा गर्नुभयो व्यक्तिगत रूपमा भन्ने हो भने यो संशोधनले समस्या समाधान हुँदैन मेरो सभापतिजीले यो संशोधनले समस्या समाधान हुन्छ भने पनि मेरो पर्सनल दृष्टिकोणले यो संशोधन अहिलेको संशोधनले समस्या समाधान हुँदैन hmm. यो मेरो पर्सनल दृष्टिकोण हो hmm. र अर्को कुरा मेरो पार्टीभित्र पनि म पनि एउटा जिम्मेवार hmm. सांसद हुँ म उहाँकै संसदीय दलको कार्य समितिको एउटा सदस्य हुँ यो छलफल भएको छैन म भोट दिने हो नि तर यो संशोधन यो यो कारणले यो ऱ्यासनल छ यो संशोधनले देशले यो निकास पाउँछ भविष्यमा गएर दिगो शान्ति हुन्छ स्थायित्व रहन्छ र यो संविधान कार्यान्वयन हुन्छ भनेर त्यो ऱ्यासनल्ली ऱ्यासनल के हो त्यो कुरा अहिलेसम्म हाम्रो दलभित्र म जस्तो जिम्मेवार मान्छेले भोट हाल्ने मान्छेलाई पनि त्यस त्यो कुराको अवगत भएको छैन र त्यसको विषयवस्तुले भोलि हामी कहाँ पुग्ने हो भन्ने कुराको पनि कुनै टुङ्गो छैन त्यसैले मेरो पर्सनल यसमा दृष्टिकोण के हो भने मौजुदा अहिलेको संशोधन जो छ त्यसले देशलाई निकास दिन सक्दैन मैले योभन्दा अगाडि राखिसके कि समस्या यो मात्रै हो कि अरू हो त्यो खुलेर आउनुपर्छ दुई चार दिन ढिलो भए पनि केही फरक पर्दैन हतारिहाल्नुपर्ने पनि अवस्था छैन कि किनभने दुर्घटनामा जानुभन्दा दुई चार दिन ढिला हुन्छ दुर्घटना रोक्न सकिन्छ मुलुकलाई भने त्यो बुद्धिमत्तापूर्वक हुन्छ र त्यसैले गर्दाखेरि समस्या यही हो त होइन तपाईँले पनि सुनिराख्नु भएको छ तपाईँहरूको यति सम्मानित मिडिया सगरमाथा जस्तो यति पपुलर मिडियाले पनि सबै कुरा भनिराखेको छ समस्या यति होइन तर खुलेर आउनु पर्यो त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने मात मात्र होइन संविधान संशोधनले मात्र समस्या समाधान हुँदैन यहाँलाई के भन्नुभयो अहिलेको जुन यो संविधान संशोधन प्रस्ताव हो यो संशोधनबाट समस्याको समाधान हुँदैन निकास निस्कँदैन होइन यो निकास ननिस्कने समस्याको समाधान नहुने यस्तो खालको संविधान संशोधन जुन प्रस्ताव छ तपाईँकै भनाइलाई आधार मान्ने हो भने यदि यो प्रस्तावमा अब संसदमा मतदान हुने भयो भने तपाईँ के गर्नु छैन मेरोसँग दुईवटा विकल्प छ मेरो पार्टीले मलाई ह्विप लायो भने मैले इमान्दारीपूर्वक मैले निर्देशन मान्नुपर्छ कि मैले छोड्नुपर्छ मै मेरो मसँग दुईवटा कुरा छ त्यसैले यो परिस्थिति अहिले आएको छैन त्यो अहिले भनिहाल्नुपर्ने परिस्थिति छैन त्यो परिस्थिति आएपछि मैले के गर्ने भन्ने कुरोहरू त्यस बेला डिसाइड हुन्छ तर विकास निकास संशोधन हो संशोधन प्रस्ताव यहाँकै यहाँकै शब्द मैले भनिरहेको छु त्यस्तो प्रस्तावको पक्षमा तपाईँ पार्टीले निर्देशन दियो भने जबबाट निकासै निस्क भने तपाईँ के गर्नु होइन अहिले पनि मेरो प्रयत्न म जस्ताको प्रयत्न के छ भन्दा पार्टीभित्र यो संशोधनले निकास हुने खालको संशोधनको लागि हामी गृह कार्य गरौँ भन्नेतर्फ हाम्रो छलफल चलेको छ यसले संसो यो अहिलेको वर्तमान संशोधनले त आउँदै आउँदैन निकास म दृढताका साथ अझ पनि भन्छु कुनै हालतमा अहिलेको मौजुदा संशोधन प्रस्तावले आउँदैन निकास र यसलाई काहीँनिर के हो त समस्या राम्रोसँग गम्भीरसँग यसलाई केलाउ र असहमत पक्षले पनि भनेको कुरा के हो कति कुरा सम्बोधन गर्न सकिन्छ र त्यो कुरालाई एड देश नगरेन यो मौजुदा अहिलेको यो संशोधन प्रस्तावले आउँदैन र जहाँसम्म तपाईँले अब अझ कोट्याएर भन्नुभयो तपाईँ के गर्ने भोट हाल्ने कि नहाल्ने भन्दाखेरि सकभर अहिले यो कुरा भन्ना हतारिलो हुन्छ र हामी यसलाई परिपक्व ढङ्गले यसलाई परिष्कृत गरेर सबैले यसलाई सहमति आउने किसिमको बाटो अवलम्बन गर्नेतर्फ अन्तिम अवस्थासम्म हामी जस्ताको प्रयास जारी कतिपय तपाईँको पार्टी नेपाली काङ्ग्रेसकै कतिपय सांसदले त डराउनु भएको छैन कि भन्न यो बाटो निकास निस्क यदि हामीले संसदमा मतदान गर्नुपर्ने अवस्था आयो भनेदेखि बरु सांसद पद त्याग्छौँ पार्टी त्याग्छौँ हामी यो निकासै ननिस्कने जनताको हितमा नभएको यो प्रस्तावका पक्षमा भोट हाल्न सक्दैनौँ भनेर भन्नुभएको छ तपाईँ अलिक डराउनु भयो होइन होइन एउटा कुरो के हो भने अन्तिम अवस्थासम्म राम्रो कुरालाई व्यवस्थापन गर्नको लागि जाने हो हामीले हतारमा पपुलिस्ट कुरा गर्नु हुँदैन म अहिले संसद त्याग्ने डराउने भन्ने कुरा होइन अन्तिम अवस्थासम्म नेसनका लागि राम्रो कुराका लागि लड्ने हो त्यति जेलसम्मका लागि लडाइँ राख्ने हो जाने पार्टीभित्र र बाहिर सत्यलाई सत्यकै हिसाबमा लैजानुपर्छ म डाउने खालको पोलिटिकल मान्छे होइन मेरो डिसिजन कडा हुन्छ तर म यहाँ अहिले पद छाड्ने भनेर खुसुक्क त्यहाँ भोट हाल्ने मान्छे पनि होइन बोलिसक्यो भने बोलिन्छ किनभने मैले अहिले हतार गर्दैन किन म अझ पनि आशावादी के छु भने मेरो पार्टीभित्र पनि परिपक्व नेता छन् एमआलए भित्र पनि परिपक्व छन् माओवादी पनि छन् मधेसवादी मधेस केन्द्रित दलसँग पनि छन् सबैले यो देशको स्टाटसलाई बुझेका छन् सबैले सबै कुरा बुझेका छन् यो संशोधनलाई परिपक्व ढङ्गले सबैको साझा बिन्दुको रूपमा ल्याएर निकास निस्का निस्काउन सक्छन् भन्ने म आशावादी छु तपाईँ आशावादी हुनुहुन्छ होइन तपाईँले भने जस्तो यो परिमार्जन भएर सबैको सहमतिमा अगाडि बढ्यो भनेदेखि त राम्रै भयो यही अवस्थामा चाहिँ के गर्नुहुन्छ भनेर सोधिरहेको छैन यो अवस्था आउँदैन मलाई लाग्छ यो परिमार्जन सहित परिपक्व ढङ्गले आउँछ किनभने विगतको पनि हामीले एउटा चाहिने संस्कार बुझेका छौँ कि कि यो जिम्मेवार राजनीतिक दलहरूले यस्ता जटिल समस्यालाई सहमतिमै टुङ्ग्याउने गरेका छन् र अहिले यो तातो बहस छ सबैलाई चिन्ता छ हरेकलाई आफ्नो आफ्नो ठाउँबाट चिन्ता छ त्यसैले यो चिन्ता सबैले बोध गर्दै गएका छन् हिजोको माइन्ड सेटभन्दा अहिले फरक छ दुईवटा कुरा एक त हामीले संशोधन परिपक्व ढङ्गले निकास आउने ढङ्गले आउनुपर्छ भन्ने पक्षमा गइरहेछन् सबै दल अर्को यो संविधानको कार्यान्वयनको पक्षमा संवेदनशील छन् mm. त्यसको लागि स्थानीय तहको निर्वाचन चाँडो गर्नुपर्छ भन्ने चा हामी पक्षमा छौँ त्यसैले मलाई के लाग्छ भन्दाखेरि म अहिले पनि पूर्ण आशावादी छु कि यसलाई सहमतिको हिसाबमा परिपक्व ढङ्गले यसलाई परिष्कृत गरेर यो आउँछ त्यसले निकास पाउँछ भन्ने कुरा ठिक छ अब समय लाग्ला यो अझ परिवाजित हुन होइन यो परिपक्व हुनका लागि समय लाग्ला तर धेरै समय कुर्न सक्ने अवस्था पनि छैन किनकि चौरात्तर माघसाथभित्र तिन तिनवटा तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ अब कुरेर बस्ने यो संविधान संशोधन भनेर कुरेर बस्ने या निर्वाचनमा जाने अब तपाईँले अझ राम्रो प्रश्न सोध्नुभयो धन्यवाद मलाई के लाग्छ भन्दा यसमा यो संवैधानिक बाध्यता माघ सात गते छ होइन हाम्रो रूपान्तरिक सांसद हो हाम्रो कार्य जिम्मेवारी माघ सात गते भित्र तिनै तहको निर्वाचन गरेर एउटा सही ढङ्गले हस्तान्तरण गर्ने हो अब मलाई के लाग्छ भन्दाखेरि जति छिटो छरितो गए पनि माघ सात गतेसम्म तिनै तहको निर्वाचन मैले सम्भव देखेको छैन यो अहिले भन्न डराइरहेछ नेताहरू यो भन्न डराइरहेछन् किन भन्दाखेरि त्यसका लागि त्यसको पहिलो पूर्वाधार भनेको ऐन नियम हो एक सय बिस बाइसवटा संघीय कानून बन्नुपर्छ ऐन बिस बाइसवटा प्रदेशको बन्नुपर्छ छ सातवटा अब यो स्थानीयको छ यो त केही पाइपलाइनमा छन् केही बनाइराखेका छौँ अब यति बनाउन कति समय लाग्ला हेर्नुहोस् जनतालाई नढाटौँ भन्ने पक्षको तपाईँले अघि डर मान्नुभयो भन्नुभयो हामीले माग सात गतेमा तिनवटा चुनाव गर्छौँ भनेर एउटा नयाँ मोडालिटीमा जाँदैछौँ ऐन कानुन त्यसका पूर्वाधारहरू निर्माण गर्न सकेका छैनौँ हामी माग सात गतेसम्म तिनै गर्छौँ भन्ने संवैधानिक जुन बाध्यता छ त्यो बोल्ने कुरा एउटा होला तर यही तरिकाले गयो भने हामी माघ सात गतेसम्म चुनाव तिन तहको गर्न सक्दैनौँ हो यदि यो संवेदनशीलतालाई मैले अघि भने जस्तै आत्मसात गरेर जाने हो भने जेठ म शान्तसम्म हामीले स्थानीय तहको निर्वाचन र अनि मङ्सिरतिर परदेश र चाहिने सङ्घको निर्वाचन हामी गर्न सक्छौँ त्यो पनि अहरात्र खटेर मैले म भन्छु अहिले आठ दस घन्टा हामीले काम गर्छौँ पाँच सात घन्टा भने बाह्र पन्ध्र घन्टा यहाँको अन्तर्दृष्टिले के भन्छ भने माघ सात दुई हजार चौरात्तरभित्र तिन तहको निर्वाचन हुन सक्ने त्यो सम्भावना छैन यही गतिमा ये गयो बन्या। गतिमा। बन्या। आएने, सुनोसा। आएने, सुनोसा। भने सम्भव छ के गरी निर्वाचन भएन भने यो संविधान फेल हुन्छ या के हुन्छ अब यो संसदको फेरि होइन सुन्नुहोस् अब एउटा कुरो के छ भन्दा काम नगरीकन आयु बढाएर खाने भनेको यो राम्रो होइन म त यसलाई के भन्छु भने नौकरी खाने कुरा मात्रै हुन्छ हामीलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन हामीले इमान्दारीपूर्वक हामीलाई दिएको कार्यभारलाई समयअनुसार काम गर्नुपर्छ अझ पनि समय छ हामी सक्छौँ मैले अघि भने जेठको महिनासम्म राजनीतिक सहमति गरेर रा, हामी स्थानीय तह र मक्सिरमा दुईवटा चुनाव हामी प्रदेश र चाहिने सङ्घो गर्न सक्छौँ तर यही अलमलमा फस्यो भने हामी सक्दैनौँ त्यसैले संवैधानिक सङ्कट आउँछ संवैधानिक सङ्कट आउँदाखेरि अब कुन परिस्थितिमा जान सक्छ म त्यो अहिले भन्न सक्दैन किनभने म भविष्यदाता होइन संविधान संशोधन भएन भने चाहिँ निर्वाचन हुन सक्ला कि नसक्ला जस्तो कतिपय असम्भव देखेको कतिपय देखिएको छ अहिले देशको परिस्थितिलाई म पनि तराई पहाड गुलिरहने मान्छे हुँ म केही महिना अगाडि देशका सबै जिल्लामा कुनै कार्यक्रम गर्न पुगेको थियो विशेष गरेर दुई नम्बर प्रदेशमा अहिले त्यहाँको परिस्थिति त्यस्तो छैन र अहिले हामीले नर्मल पोजिसनमा दुई चरणमा निर्वाचन स्थानीय तह गर्छौँ भन्ने खालको होइन परिस्थिति र परिवेश फरक छ है किनभने दुई तिन चरणको निर्वाचन गर्न सकिन्छ त्यो नर्मल पोजिसनमा मात्रै हो त्यसैले मुलुक नर्मल पोजिसनमा छैन सबै तपाईँ हामीले बुझेका छौँ एक्स्ट्रिम पनि छ यो मुलुकलाई कसरी विखण्डन गर्ने भन्ने तत्त्व पनि सक्रिय छ है एकदम सक्रिय छ त्यसैले त्यो संवेदनशीलतालाई हामीले बुझेर हामीले यसलाई कसरी सहजीकरण गर्ने र कसरी निकास ल्याउने भन्नेतर्फ गहन सोच्नै पर्छ छलफल गर्नैपर्छ सहमति पर्छ अन्तिम अवस्थासम्म त्यसै खालि एउटा एकाङ्की दृष्टिकोणले एकहरू दृष्टिकोणले हामी दुई चरणमा निर्वाचन गर्छौँ तिन चरणमा गर्छौँ अहिले पहाडतिर गर्छौँ भनेर निर्वाचन घोषणा भयो भने त्यसले भनेपछि हामी निचोडमा कुरा गर्दा यहाँको बुझाइ यही अवस्थामा अहिलेको जुन संविधान संशोधन प्रस्ताव हो यो प्रस्ताव पास हुँदैमा निकास निस्कँदैन होइन यो संविधान संशोधन नभइकन निर्वाचन पनि हुन सक्दैन परिमार्जित अवस्थामा जानुपर्छ यहाँलाई समय विचारका लागि दर्शक ब्रु हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका सांसद भरत खड्कासँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा सा टेलिभिजन हेर्दै गर्नुहोला यो खोज